नारी प्रकृति की अनुपम कृति हुन्। उनी मानव जीवनको जन्मदात्री हुन्। घर परिवार समाज र राष्ट्रको उत्थान र निर्माणमा नारीको योगदानलाई कहिले भुल्न सकिँदैन। उनको भूमिका सन्तानलाई मात्र नभएर पूरा परिवार निर्माणमा पुरुषको अपेक्षा 1000 गुना महत्त्वपूर्ण हुन जान्छ। जहाँ नारीको आदर सत्कार हुन्छ त्यहाँ ईश्वरको निवास हुन्छ। यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता। आजका नारीहरू कुनै पनि क्षेत्रमा पुरुषभन्दा कम छैनन्। आज नारी शिक्षित छन् अनि छन् स्वावलम्बी पनि। आजका नारी शिक्षित बन्नु सरकारी पेसाको निम्ति मात्र होइन, तर केही महान र उदाहरणीय कार्य गरेर समाज, राज्य र राष्ट्रकी प्रेरणाका स्रोत बन्नु हो भन्ने प्रशस्त उदाहरण प्रस्तुत गरिसकेका छन्। आज हामी एक यस्ती सिक्किमेली नारीको सफल गाथा प्रस्तुत गर्दैछौँ जसले नेपाली विषयमा स्नातकोत्तर गरेर तत्पश्चात पाएको सरकारी नोकरीलाई समेत तिलाञ्जली दिएर विशाल कृषि प्रधान राष्ट्र भारतकी एक आदर्श नारी बन्ने उद्देश्यले कृषि र पशुधन व्यवसायलाई अँगालेर आज स्वावलम्बी र आत्मनिर्भर बनेकी छन्। मृदु मुस्कानकी धनी श्रीमान र घर परिवारकी लक्ष्मी स्वरूपा हुन् यिनी भन्दा अतियुक्ति नहोला। राजधानी गान्तोकदेखि लगभग 15 किलोमिटरको दूरीमा अवस्थित पूर्व सिक्किमको आसाम लिङ्जे निर्वाचन क्षेत्रको सौरेनी बस्ती निवासी श्रीमती टिका खनाल लक्ष्मीको रूपमा मानिने प्राणी गाईको पालन गरेर दूध बेचन व्यवसायलाई विशेष अर्थ आर्जनको स्रोत बनाई आज घरमा धनको ढिकुटी भर्न सक्षम बनेकी छन्। आफू स्वयंले त सरकारी नोकरीलाई त्यागिन्। यस अतिरिक्त आफ्ना श्रीमान श्री नन्दकुमार शर्मा समेतलाई सरकारी नोकरीबाट आधा अवस्थामै स्वैच्छिक सेवा निवृत्त गर्न लगाई दुवैजना पशुधन व्यवसायमा संलग्न रही गाउँ समाजकै निम्ति प्रेरणाका स्रोत बनेका छन्। पशुधन व्यवसायमा संलग्न रहेकी यस्ती मेहनती, पौरखी, लगनशील र कर्तव्यपरायण शिक्षित महिला श्रीमती टिका खनालको सफलताको कडी बुझ्न दूरदर्शन गान्तोकका प्रतिनिधि टोली उहाँको घर परिवेशमा पुग्यौं। सुन्दर प्राकृतिक मनोरम दृश्य, हरियाली, वन पखेरु, खोला नालाको कलकल आवाज, जैविक भूमिको परिदृश्यको अवलोकन गर्दै उहाँसित आदर भावसित भेट गर्दै हामी गाई पालन स्थलमा पुगी हामीले स्थलगत अवलोकन गर्यौं। आजको वैज्ञानिक युगमा तकनिकीको प्रयोग गरी विविध प्रजातिका गाई पालन गरी पालन पोषण गरेको देख्दा हामी साँच्चै मन्त्रमुग्ध बन्यौं। गाई लक्ष्मीकी स्वरूपा मानिन्छ। गौमाता सङ्गीत प्रिय हुन्छन् भन्ने उद्देश्यले गाईको गोठमा सङ्गीत गुन्जेमान रहेको हामीले पायौं। सङ्गीतले गुन्जित वातावरणमा गाईहरू साँच्चै रमाइरहेका, स्वर्गमय परिवेशमा रुमलिरहेको आभास हामीलाई भयो। हर्षित मुद्रामा गाई वस्तुको हेरचाह र स्याहार सुसार गर्न केही कामदार राखेको भए तापनि उनीहरूभन्दा बेसी खटिन्छन् उनी। गाईको गोठ सफा गर्नु, खोले पानी प्रबन्धन गर्नु, जङ्गलमा गई घाँस काट्नु, चापकटर मसिनको सहायताले घाँसलाई काटेर मसिनो बनाउनु र गाईलाई चारो पानी खान दिनु लगायत गाई दुहुनु जस्ता कार्यमा उनी दक्ष बनेको देख्दा साँच्चै एक आदर्श र क्षमतावान नारीको परिचय दर्शाइएको पाइयो। यति मात्र कहाँ हो र, उनले आफ्नो घरकै एक कमरामा सिक्किम राज्य दुग्ध सहकारी सङ्घको सहायता मार्फत दूध सङ्कलन केन्द्र स्थापित गरेकी छन्, जसलाई सौरेनी दूध सहकारी समितिले चिनिन्छ। जहाँ गाउँले जनले आफ्ना गाईको दूध यस समितिमा ल्याउने गरेका छन्। यस समितिको आफू सचिव रहेर प्रतिदिन दूधको गुणस्तर अनि मात्राको नापतौल गरेर सहकारी सङ्घमा पठाउने कार्यमा पनि उत्तिकै संलग्न रहँदै आएकी छन् श्रीमती टिका खनाल। टिकाज्यू, हजुरले यो गाई पालन व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो अनि यसको प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो? मैले यो 2014 देखि
सुरु गरेकी हुँ ज्यू र मैले चाहिँ प्रेरणा चाहिँ पहिला अब सानो नोकरी गर्दै आफ्नो व्यवसाय गर्दै थिएँ र मलाई अकस्मात अब बारीहरू बाँझो बसेको देख्दा है गौपालन गरेर केही उब्जनीहरू केही गरौँ भनेर आफ्नो आय स्रोत बढाउँ भनेर चाहिँ मैले यो गाईको व्यवसाय सुरु गरेँ। नोकरी पनि छोड्नुभयो? हजुर, नोकरी म सानो गरिरहेको थिएँ प्राइभेटमा र त्यो छोडेँ र सरकारी नोकरीपट्टि त्यति धेरै आश्रित भइनँ म र त्यो प्राइभेटमा गर्दै थिएँ र त्यो छोडेर चाहिँ म गाईकै व्यवसायले मैले अब सुरुवात त सानैदेखि सुरु गरेर नै ठुलो पुगिन्छ है र सानो एउटा गाईबाट मैले सुरु गरेँ र एउटा गाई पाल्दै एउटा सानो बाछी पालेँ। त्यहाँदेखि गाई एउटा लैनो गाई किनेर ल्यायौँ है र यसमा श्रीमानले पनि मलाई धेरै सहायता गर्नुभयो। ठिकै छ, तिमीले अब आफ्नो यसलाई नै व्यवसाय बनाएर बढाउँछौ अगाडि भने पनि ठिकै छ, म पनि यसमा तिमीलाई भरपुर सहयोग गर्छु भन्नुभयो र एउटा पालेँ, दुईवटा गर्दै धेरैवटा वस्तुहरू पाल्दै आज मेरोमा 12वटा लैनो गाई छन्। कति प्रजातिका छन्? कुन ब्रिडका छन् भनौँ न? हजुर, 5वटा प्रजातिका छन्। जर्सी है, अनि क्रस छ, अलिकति जर्सी क्रस पनि छ, यहीँको लोकल अलिकति मिसेको। त्यहाँदेखि हलिस्टेन चाहिँ मैले क्वान्टिटीको लागि राखेको। अनि साइवल छन् मेरो, साइवल चाहिँ क्वालिटी अफ मिल्कको लागि राखेको। अब हामीलाई क्वालिटी पनि चाहियो दुधको र क्वान्टिटी पनि चाहियो। र आयरसियर पनि गाई छ, त्यसको पनि एकदमै राम्रो क्वालिटीको दुध छ। त्यसको पनि गिर पनि ल्याउनेवाला छु म। गिरको पनि धेरै मैले सोचेको छु र गिर पनि ल्याउने छौँ। त्यसको लागि विशेष गरेर तपाईँहरूले यो किनेर ल्याउनु पर्दा धेरै मूल्य पर्यो गाईलाई? हजुर, गाईको मूल्य त अब एकदमै अब दुधको क्वान्टिटी हेरेर नै मूल्य राख्छन् है, तोकिन्छ। र यसमा अब कति मेरा 40,000देखि लिएर 1,20,000सम्मका गाईहरू छन् एउटा गाईको। हजुर। अच्छा, यति ठुलो रकम कहाँबाट व्यवस्था गर्नुभयो? कहाँबाट लोन लिनुभयो कि? लोन चाहिँ मैले लिएको छुइनँ र यस्तै प्रकारले एउटा गाई दुईवटा गाई पाल्दै त्यही दुधको पैसाले बढोत्तर गर्दै र श्रीमानले नोकरी गर्नुहुन्थ्यो, उहाँले पनि मलाई सेवा आदि उहाँको स्यालेरीबाट गर्दै र मेरो व्यवसायबाट आदि हाल्दै यही व्यवसाय मिलाएर हामीले घर चलाइरहेका छौँ। र यी गाईहरू किन्नमा पनि हामीले यस्तै प्रकारले गाईबाटै दुध बेचेरै अनि सालको एनुअल इन्कमलाई हामीले हेरेर है त्यसबाट कतिको चाहिँ गाई किन्ने, कतिको चाहिँ गाईको खर्च, त्यो सबै मिलाएर गाई किन्दै। प्रत्येक दिन तपाईँहरूकोमा कति दुध सङ्ग्रह हुन्छ अनि दुध कहाँ बेचन गर्नुहुन्छ? प्रत्येक दिन चाहिँ हाम्रोमा 100 लिटर, अहिले हालै चाहिँ 2टा ब्याउने छन्, नभए 120 लिटर हुने थियो र 2टा चाहिँ ब्याउने छन् गाई र 100 लिटर चाहिँ 20 लिटर चाहिँ हामी यहीँ वरिपरि लोकल सेल। हजुर, स्थानीय बासिन्दाहरू पनि अब गाई पालेको छ भन्छन्, आउँछन्, उनीहरूलाई पनि दिनै पर्यो। अनि 80 लिटरदेखि 90 लिटरसम्म चाहिँ हामीले सिक्किम मिल्कलाई दिने गरेको गर्नुभएको छ। र स्थानीय बजारमा अथवा स्थानीयहरूलाई बिक्री गर्दा कुन मूल्यमा बिक्री गर्नुहुन्छ? अहिले हुन त बजारमा आफ्नो मूल्य तोकेका छन् है, कसैले 80 भन्छन्, कसैले 70 भन्छन्। तर मैले चाहिँ अब घरमै आउँछन् मेरो चाहिँ लिन, पुर्याउने मेरोमा अलिकति आफ्नो हजुर समय पनि छैन, हामी कम्ती छौँ अलिकति जान पनि, र त्यसले गर्दाखेरि 60 रुपियाँमै दिँदैछु यहाँ चाहिँ। हजुर, सिक्किम मिल्क युनियनमा? सिक्किम मिल्क युनियनले चाहिँ गुणस्तर, दुधको गुणस्तर हेरेर दिने गर्दछ र डायरी पनि अहिले हालैमा, पहिला चाहिँ मैले इन्डिभिजुअलमा दिँदै थिएँ र इन्डिभिजुअलमा दिँदाखेरि चाहिँ अहिले भर्खरै चाहिँ राज्य सरकारले इन्डिभिजुअलबाट चाहिँ जति हामीलाई 8 रुपियाँ इन्सेन्टिभ्स दिनुहुँदै थियो त्यो चाहिँ नदिने हुने भएर फेरि सोसाइटी मार्फत नै तपाईँहरूले दुध हाल्नुपर्छ भन्दा चाहिँ सोसाइटी मार्फत नै गरेको छौँ र भर्खरै हामीले 2 महिना भयो यहाँ एउटा सौरेनी मिल्क कलेक्सन सेन्टर भनेर हामीले स्थापित गरेको छौँ, जसको म सेक्रेटरी पनि हुँ। सबैले भन्छन् गाई पाल्नु कहाँ सजिलो छ र, तर उनी भन्छन् गाई पाल्नु जस्तो सजिलो व्यवसाय अरू केही छैन। आमा पाल्नु र गाई पाल्न के फरक छ र? साँच्चै पतिलाई पनि साथमा लगाएर गौमाताको सेवा आमालाई गरेको जस्तै उनले गरेकी छन्। श्रीमती टिका खनालको आफ्नो आधुनिक तकनिकी आधारित गाई गोठमा जम्मा 11 माउ विविध प्रजातिका गाईहरू पालेकी छन्। कोही जर्सी छन् त कोही हलिस्टिन,
कोही क्रस ब्रिड त कोही साबेल आदि। गाईहरूले साँझ बिहान गरेर न्यूनतम 20 लिटर दुध दिन्छन् भने अधिकतम 28 लिटरसम्म। हालमा उनले प्रतिदिन 100 लिटर भन्दा केही ज्यादा दूध यी गाईहरूबाट उत्पादन गर्दैछिन् भने स्थानीय बजारमा प्रति लिटर 60 रुपियाँको दरले 20 लिटरसम्म बिक्री गर्छिन् र रहल दूध सिक्किम राज्य दूध उत्पादक सहकारी सङ्घमा पठाउने गरेकी छन्, जहाँ प्रति लिटर 45 देखि 48 रुपियाँसम्म अनि सरकारले दिएको प्रति लिटर 8 रुपियाँको प्रोत्साहन राशि जोड्दा प्रति लिटर 56 रुपियाँको दरले रकम समाउन सफल भएको उनको भनाइ सुन्दा साँच्चै आनन्द लाग्यो। प्रतिदिन लगभग 6000 रुपियाँसम्मको रकम तथा प्रति महिना लगभग 1,80,000सम्म रकम समाउन सकिएको तथा सम्पूर्ण गाई वस्तुको चारो पानी कामदारलाई वेतन सहित घर खर्च काटेर प्रतिवर्ष 5 लाख भन्दा केही ज्यादा रकम आफ्नो बैंक खातामा बचत गर्न सकिएको जानकारी उनीबाट सुन्न पाउँदा साँच्चै गाई पालन व्यवसाय जीविकोपार्जनको एक असल व्यवसाय रहेको हामीले आभास गर्यौं। आज म जुन स्थानमा छु है, म जुन स्थानमा हुनुको कारण म शिक्षित भएर मैले मास्टर गरेँ, 2007मा सकेँ र पनि मैले यो पशुपालनलाई नै आफ्नो व्यवसाय बनाएर अगाडि बढिरहेको छु। र आजका युवा भाइहरूलाई चाहिँ म के सन्देश दिन चाहन्छु भने त्यो गाई पाल्नु भन्नु चाहिँ उहिलेको पौराणिक तरिकाले होइन, गोबर सोर्नु, घाँस काट्नु, ल्याउनु, दिनभरि गाईको थलामै बसिरहनु पर्ने भन्ने छैन। कतिपय नयाँ टेक्नोलोजीहरू आएका छन् र नयाँ टेक्नोलोजीहरूलाई अपनाएर जसरी अहिले मैले गरेकी छु है, मैले सुरुवात गरेकी छु र यसलाई अझै मैले बृहत रूपमा बनाएर लाने चेष्टा गरेकी छु। र यो टेक्नोलोजीहरू धेरैवटा टेक्नोलोजी आएका छन्, यो टेक्नोलोजीहरूलाई अपनाएर गरियो भने कुनै पनि काम गर्न असम्भव छैन, सबै कुरो सम्भव छ। र आज म यस मिडिया मार्फत हजुरहरू सम्पूर्णलाई भन्न चाहन्छु कि जुनै पनि काम पनि हामी योग्यता भएर, जुनै स्किल्ड भएर, आज नानीहरू पढ्छन् तर स्किल्ड कुनैमा छैनन् र स्किल्ड चाहिँ जुनै कुरामा, जुनै व्यवसायलाई पनि स्किल्ड भएर हामीले अगाडि बढ्यौँ भने कुनै पनि काम गर्न हामीलाई गाह्रो हुने छैन। र आय स्रोत पनि हाम्रो जुन व्यवसायलाई लिन्छौँ हामीले त्यसलाई लक्ष्य राखेर अगाडि हिँड्यौँ भने चाहिँ हामी अवश्य हामी शिखरमा पुग्नेछौँ भन्ने यही सुझाव दिन चाहन्छु। भारत सरकारको भारतीय कृषि अनुसन्धान परिषद अधीनस्थ कृषि विज्ञान केन्द्र रानीपुलको पक्षबाट श्रीमती टीका खनालले पशुधन तथा कृषि व्यवसाय सम्बन्धी धेरै प्रकारका तकनिकी ज्ञान प्रशिक्षण प्राप्त गर्नका साथै पशुका निम्ति चाहिने घाँसका बिउ बिजन लगायत दबाई औषधि प्रदान गरिए बापत यति ठुलो प्रगति गर्न सकिएको उनको भनाइ रहेको छ भने भविष्यमा यी गाईबाट उत्पादन भएका गोबरलाई बिक्री निम्ति कृषि विज्ञान केन्द्रले चाँजो मिलाइदिने भएकामा उनी सम्बन्धित निकायप्रति आभार व्यक्त गर्दछिन्। कृषि विज्ञान केन्द्र रानीपुलको पक्षबाट सिक्किमका पशुपालकका निम्ति के कस्ता योजना र तकनिकी छन् र यसका लाभ तथा श्रीमती खनालज्यूको प्रयास र सफलतामाथि आफ्नो विचार राख्नुहुँदै सम्बन्धित विभागका सब्जेक्ट म्याटर स्पेशलिस्ट अर्थात् विषयविद श्री बोनिफेस लेप्चा बताउनुहुन्छ। हामी कृषि विज्ञान केन्द्रको तर्फबाट हामी विशेष गरी कृषकहरूलाई निरन्तर कृषि यो पशुधनप्रति हामीले हाम्रो कृषि विज्ञान केन्द्रमा वैज्ञानिकहरू छ है, एनिमलका पनि तपाईँको यो पशुधनप्रतिको पनि वैज्ञानिक छ, विभिन्न फसलहरूको पनि वैज्ञानिकहरू छ। त्यसर्थ उहाँहरूलाई कृषकहरूलाई जब पनि खेतीमा असुविधा हुन्छ उहाँहरूलाई ट्रेनिङको आवश्यक पर्छ। यो ट्रेनिङहरू हामीले यो परीक्षणहरू चाहिँ उनीहरूलाई दिइबस्छौँ। जस्तै उहाँलाई हामीलाई यहाँ टीका खनाललाई उहाँलाई हामीले 2019मा डेरी एन्टरप्रेन्योरसिप डेभलपमेन्टको थ्रुमा 1 महिनाको ट्रेनिङहरू दिएको थियौँ र लगातार उहाँको फार्म पनि हामीले डायग्नोस्टिक्स जस्तै एग्रो एडभाइजरी सर्भिसहरू पनि निरन्तर प्रदान गरिरहेका छौँ। साथसाथै उहाँको जब पनि यो विन्टरको फोडर क्रप्स भन्छ उहाँहरूलाई घाँसको असुविधा हुन्छ, यो सबको लागि चाहिँ हामीले
फोडर क्रप्सहरू भयो, ओट्सहरू भयो, नेपियरहरूको प्रदान गरेलाई उहाँलाई उहाँको डेयरी फार्म लगातार हाम्रो एक्सपर्टहरू आएर उहाँको एडभाइजरीहरू दिइबस्छ हामीले। विशेष गरी हामी के जोड गर्छौँ भने कृषकहरूलाई जति पनि खेती यो तपाईँको पशुधनमा चाहिँ विशेष गरी एनिमल हस्बेन्ड्रीमा, डेयरी फार्मिङमा उहाँले वैज्ञानिक प्रकारले वैज्ञानिक तौर तरिकाले उनीहरू आफ्नो डेयरी फार्मिङपट्टि अपनाओस् भन्ने हामी हेतु उहाँहरूलाई ट्रेनिङ दिइबस्छौँ। विशेष गरी अहिलेको साफ सफाइपट्टि ज्यादा ध्यान दिन्छौँ। राम्रो खालको प्रजातिको गाईबस्तुहरू पाल्ने र साथसाथै व्यावसायिक हिसाबले खेती यो उहाँहरूलाई यो डेयरी पालनको प्रति लाग्ने, साथसाथै उहाँहरूलाई डेयरीमा जति चाहिने लगातार पानीको व्यवस्था, सफा पानीको व्यवस्था, खाना पानीको यो ब्यालेन्स न्युट्रिसन भन्छ, यो सबको न्युट्रिसनकोहरू पनि हामीले लगातार हामीले कति दुध दिँदाखेरि कति न्युट्रिसन बढाउनु पर्ने, कति दिनुपर्ने, यो सम्बन्ध लिएर लगातार हामी ट्रेनिङहरू मार्फत उनीहरूलाई जानकारी दिइबस्छौँ। साथसाथै यो जति डेयरीमा अहिले तपाईँले देख्नुहुँदैछ उहाँको फार्ममा पनि यो म्याट सिस्टम, काउ म्याट भन्छ, यो म्याटको सिस्टमहरू पनि उहाँले चलाएर र गाईलाई राम्रो कम्फर्ट जोनमा राखेर जति पनि खुरेत बिमारहरू छ, जति पनि गोबर आउने तल जमिनबाट लाग्ने मैला कुचैलाबाट लाग्ने रोगहरू छ, ती रोगबाट चाहिँ वञ्चित होस् भनेर हामीले उहाँलाई लगातार प्रशिक्षण गरिरहेछौँ, ट्रेनिङहरू दिइरहेछौँ। उहाँहरूले पनि अप्नाइरहेछ। अहिले विशेष गरी हामी जोड गर्दैछौँ यो डेयरी फार्मिङपट्टि विशेष गरी युथहरू, पढी-लेखेको युथहरूलाई जोड दिएर ताकि उनीहरूले राम्रो प्रकारले वैज्ञानिक तौर तरिकाले आफ्नो पशुलाई डेयरी फार्मिङ गरेर त्यहाँदेखि उनीहरूलाई व्यवसायलाई अलिक राम्रो होस् भन्ने हामी लगातार ट्रेनिङ दिइरहेछौँ। उहाँलाई हामीले हाम्रो कृषि विज्ञान केन्द्रका नजिक भएको कारणले उहाँलाई हामीले यो पनि भनेको थियौँ कि तपाईँहरूको जुन चाहिँ हाम्रो गोबरको उहाँहरूको यो कल्टिभेट भन्छ जुन चाहिँ खेती गर्ने जमिन कम्ती छ, जसलाई त्यो उहाँको जति पनि खेतीहरू छ त्यो जमिन छ त्यो चाहिँ सबै फोडर क्रप्समा कन्भर्ट गरेको हुनाले खेती गर्नेहरूको विशेष गरी हाम्रो फार्ममा पनि चाहिन्छ, अरू जग्गामा चाहिन्छ। यो गोबरलाई राम्रो भर्मी कम्पोस्टको रूपमा परिणत गरेर बादमा भर्मी कम्पोस्टमा सेल गर्ने, यसलाई भर्मी कम्पोस्टलाई गनेउलाको मल बनाएर राम्रो खालको मल बनाएर यसलाई पुरा क्वालिटीसँग एनालिसिस गरेर यसलाई प्याक गरेर हामीले प्लान गर्दैछौँ। उहाँसँग बात गरिसकेका छौँ र आउने दिनमा उहाँहरूको यो पनि व्यवस्था राम्रो हुन्छ। हामी विशेष गरी उहाँहरूलाई यो डेयरी फार्मिङ गर्ने पढी-लेखे भाइहरूलाई, उहाँहरूलाई भाइ बहिनीहरूलाई हामी प्रायः जस्तो टार्गेट राखेर राम्रो गर्ने उनीहरूलाई पहिले त हामी उनीहरूलाई पुरा प्रशिक्षण दिन्छौँ है। उनीहरूलाई बोलाएर आफ्नै फार्महरू देखाउने गर्छौँ। माथि आइसिआर स्थित राम्रो विकसित हाम्रो डेयरी फार्म छ, त्यस फार्मलाई हामी उनीहरूलाई भिजिट गराएर लगातार समय-समयमा उनीहरूलाई प्रशिक्षण दिएर साथसाथै कुन रोग कसरी लाग्छ त्यो सबै ट्रेनिङ दिएर उनीहरूलाई चाहिँ साथसाथै अब यो जति पनि हामी डिपार्टमेन्टहरूसँग अरू लाइन डिपार्टमेन्ट जस्तै डेयरी युनियन भयो तपाईँको यता सिक्किमको, अर्को भयो एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट छ, उहाँहरूसँग सम्पर्क गराइदिएर उहाँहरूको मार्केटिङ भयो, उनीहरूलाई जति पनि गभर्मेन्टको फेसिलिटीहरू छ, जति पनि आउने प्रावधानहरू छ उनीहरूलाई दिने त्यो पनि हामीले उनीहरूसँग जोडाएर काम गराइदिँदैछ हामीले। र आउने दिनहरूमा जति पनि यस्तो डेयरी फार्म इच्छुक हुने जति पनि कृषकहरू छ उहाँहरूलाई आह्वान गर्न चाहन्छु कि उहाँहरूले यदि यस्तो विचार लिएर र यो व्यवसायपट्टि अपनाउन चाहनुहुन्छ भने उहाँहरूलाई हामी आइसिआर साथसाथै कृषि विज्ञान केन्द्रमा आएर हाम्रो सल्लाह लिएर उहाँलाई ट्रेनिङको जरुरत छ भने हामीसँग राखेर सम्पर्कमा राखेर हामी आउने दिनहरूमा पनि हामी उनीहरूलाई सहायता दिनेछौँ। हाम्रो समाज उदार हृदय छ। आफ्ना महिला जातिलाई चार देवालभित्र राख्न चाहँदैन हाम्रो समाज। उनीहरूलाई मर्यादाभित्र जिउन दिन्छ। सामाजिक, पारिवारिक, धार्मिक, शैक्षिक, व्यावसायिक, आर्थिक र राजनीतिक क्षेत्रमा स्वयं पुरुषहरूले उनीहरूलाई प्रोत्साहन दिँदछन्। यसैको प्रतिफल स्वरूप प्रगतिको पाइलामा धेरै लामा लामा छलाङ मार्न आज सिक्किमेली नारी सफल छन्। यसमध्येकी एक हुन् श्रीमती टिका खनाल। उनको हातमा कलम छ अनि सिप कला र दक्षता पनि। बेरोजगारको निम्ति गरी खाने स्रोत प्रशस्त छन्,
तर आफूलाई आधुनिक तकनिकीसित ढाल्न सक्नुपर्छ भन्ने प्रशस्त उदाहरण छन् उनका सुकर्मका प्रयासभित्र। अनन्त सपना र लक्ष्यले ओतप्रोत उनको जिन्दगी यो सबैको निम्ति प्रेरणा हुन्। शिक्षित बन्नु सरकारी नोकरी नपाएर बेरोजगारी भन्नु होइन, सट्टामा स्वयं मालिक बनेर अरूलाई पनि रोजगारको स्रोत खुलाइदिनु भन्ने उदाहरण हुन् श्रीमती टीका खनाल। उनी हुन् शिक्षित महिलाको निम्ति एक प्रेरणा। सबै उनी जस्तै सजग र सचेत बनाऊ, सिक्किमलाई स्वनिर्भरको दिशामा दृष्टिगोचर गराउँ, यसैमा नै महानता लुकेको छ।